को ए लाली तो के बनाइस त काकी आमाले कोदोको पिठो पठाएका छन् भरेर राख्नु रे ए हो र अब तेरी आमाले भरेरै पठाएकी होली किन भरिरहनु पर्यो खैले पाथी म खाली गरिदिन्छु काकी मंगलहरुको पत्ता लागेको त आ के पत्ता लाग्नु हराएको भए पो खोजी गरेर भेटिन्छ भागेर गएको हुन् मर्यो कि बाँच्यो केही थाहा छैन लाली खै काकी तिनीहरूले बुद्धि किन बिगारेका होला नि त्यसलाई मैले धेरै सुख दिएर त्यो मातेर हिँडेको के गर्नु भोगेछन् कि मागेर खाएको छन् मलाई त पिर मात्रै दिएको छ लाली खै काकी मलाई त तिनीहरू यतै नजिकै गाउँतिर छ जस्तो लागेछ किन तँलाई कसैले सुनायो हो होइन मलाई त्यस्तो लागेको हो तिनीहरूको आँटै छैन गाउँ छोडेर सहर जाने लाली हजुर एकछिन त्यहाँ बस् त मेरो बाबाले दुःख गरेर जोडेको घर बारी सबै बाबाको साथीले छलेर आफ्नो नाममा सारेछ अनि दिदी तिम्रो बाबालाई थाहा थिएन नाम सारी गरेको कसरी थाहा पाउनु मेरो बाबालाई पढ्न लेख्न केही पनि आउँदैन थियो त्यति बेला नबुझिकन कागजमा छाप हालिदिनु भएछ पछि पो थाहा भयो आफ्नै साथीले छल गरेको भनेर अनि दिदी त्यसपछि त्यसपछि बाबाको मन टुटेर होला कामभन्दा बढी रक्सी पिउन थाल्नुभयो मेरो नि पढाइ बिग्रियो त्यसपछि आमाले हामीलाई यहाँ ल्याउनु भयो अब त हामी यहाँ बसेको पनि छ वर्ष भयो गाउँमा बाबाले कहिलेकाहीँ डकर्मी काम गर्नुहुन्छ खेती किसानी पनि गर्नुहुन्छ अहिले हाम्रो सबै परिवार खुसी छौँ अनि दिदी अहिले तिम्रो बाबाको साथी चाहिँ कहाँ छ नि खै अब त यो कुरा बाबाले नि बिर्सिसक्नुभयो होला तर मलाई इच्छा त्यसैले म यो गाउँमा मैले पढेको जानेको कुराहरू यहाँको मानिसहरूलाई सिकाउने गर्छु ताकि मेरो बाबा जस्तै अरू मानिसहरू नठगिउन् भनेर अनि म समय मिलाएर सानालाई बाल शिक्षा ठुलालाई प्रौढ शिक्षा पढाउँछु अनि भाइहरू कहाँ जानुपर्ने थियो मैले त सोध्नै बिर्सेछु दिदी हामी त पैसा कमाउनु भनेर सर हिँडेको लौ हो र अनि यो पढ्ने उमेरमा नि पैसा कमाउनु हिँड्ने हो त खोइ दिदी तिमीले के भन्यौ पढ्नै पढाउने हामीलाई त केही थाहा छैन है अनि तिम्रो गाउँमा स्कुल छैन खोइ दिदी यो स्कुल भन्ने त आज सुनेको दिदी हाम्रो गाउँमा त स्कुल त धेरै पाइन्छ स्कुल त छैन हौ अनि तिमीहरूको पढाइ पनि छैन यो उमेरमा सिप पनि जाने हुँदैन अनि सहर गएर के गर्छौ दिदी हामी त गिटी कुट्ने बालुवा चाल्ने भनेर हिँडेको सुन भाइहरू सहर तिमीहरूले सोचे जस्तो छैन त्यहाँ गाउँको जस्तो काका काकी फुपू फुपा कुनै साइन हुँदैन त्यहाँ त एकले अर्कालाई लुटेर बाँचेका हुन्छन् त्यहाँको मान्छेहरूको त मन साह्रै कठोर हुन्छ बुझ्यौ हेर त्यहाँ तिमीहरू जस्तो सोझोहरूलाई ठग्न फसाउन भनेर जाल बुनेर बसेका हुन्छन् बुझ्यौ हामीले भेटेको चोर काका जस्तो मान्छे त त्यहाँको गल्ली गल्लीमा भेटिन्छन् अनि दिदी सबै मानिसहरू पैसा कमाउनु सहर जान्छन् होइन र हो भाइ सबै मानिसहरू जाने त सहर नै हो तर कति मानिसहरू कमाएर फर्किन्छन् भने कतिपय मानिसहरू त्यहाँको गल्ली गल्लीमा मागेर खाइराखेका पनि त छन् ए हो र दिदी हेर भाइहरू मैले तिमीहरूलाई रोक्न खोजेको होइन मैले त तिमीहरूलाई बुझाउन मात्र खोजेको म चाहन्छु तिमीहरू उमेर पुगेपछि मात्र जाऊ ताकि तिमीहरूलाई त्यहाँको मानिसहरूले ठग्न नसकोस् तिमीहरू त्यहाँको परिवेश र समस्याहरूसँग लड्न सकोस् मैले त तिमीहरूलाई यति मात्र भन्न चाहेको हुँ
यसै ओइ तिमीले मलाई खिटी गरेको लौ किन खिसी गर्नु नि तैँले चाहिँ हामीलाई डुनकेडी सडिटा भन्छस् त अनि के लिएर आइस् त खानेकुरा ल्याएछस् भने हामीलाई पनि दे न यो तिमीले खाने होइन यो माछाले पो हानि हो त ओइ दिलमा यहाँ कति लोक पोछस् हौ कहिले कहिले त हामीलाई पनि माछा खुवा न हौ यो त रिसाइ क्या हो ए रिसाइ नि रिसाउस यिनीहरूको सन्तानी लोभी छ लोभीलाई लोभी नभने के भन्नु त हो झन् त्यसको बाउ त कम्ता छ त्यसको घर जाने हुन्न मासु भएको हो झन् गर्छन् मलाई त झन् यो घरको सन्तानै मन पर्दैन छिस जुन केरी हामी कति अर्काको कुरा काट्न सकेको हो भने त्यसैले त हामीलाई कुरा काट्ने जात भनेको होला है हो हिन्जाम पनि माछा परेन त हौ मुला हामीले पहिला यहाँबाट कति माछा निकालेर लग्थ्यौँ हे बड्डा गफलो छु तिमी माछा भए त परिहाल्छ नि ए चुप लाग मुला भरे बेलुका जसरी भए पनि माछा खुवाउँला त तँलाई के हुन्छ बड्डा माछा त्यो अडिनु परे होइन कसरी खुवाउँछ अब औँला सिधा गरेर भएन अब औँला बाङ्गो गर्नुपर्छ मुला होइन बड्डा के हुन्छ चुप लाग्न मुला औँला बाङ्गो बनायो भने माछा कति पर्छ पर्छ बल्छी बङ्गाउँदाखेरि चाहिँ माछा परेन अब औँला बङ्गाउँदाखेरि चाहिँ कसरी माछा पर्छ बहिनी ए बहिनी हजुर ए दिदी पो कति कामले आउनुभयो आउनु यता बस्नु होइन बहिनी म त फर्किहाल्नु पर्ने तिम्रोमा कोदो पिनेको छ अलिकति पिठो पैसो लगेर ढिँडो खाऊँ भनेको ए दिदी आज सुकाउला भन्दै थिएँ बरु त्यो लालीको आमाको होला हौ हिजो पिसाउँछु भन्दै थिएँ आ बहिनी त्यहाँ त जानुहोस् तिनकोमा त ऐचा पैसा गर्नु साह्रै अप्ठ्यारो छ साह्रै सानो चित्तकी छिन् ए हो र दिदी साँच्चै दिदी हाम्रो छोराहरूको खबर आएको छैन छैन त बहिनी अहिलेसम्मकै कसैले खबरै ल्याएको छैन खोइ दिदी तिनीहरू कता छन् के गरिरहेका छन् यतिखेरसम्म खाएका छन् कि भोकै छन् मङ्गले आमा त झन् कुरा गरे पछि गरुन्छन् बिचरा खाना पनि खाँदैन कि क्या हो सुकेर यत्रै भइसकिन् पहिला त छोरालाई घर घुमाइ घुमाइपिर्थिन् अहिले त छोराको पीडाले होला मनै आँटिसकेकी छिन् के गर्नु आमाको मनै नहो हाम्रो पनि मन पोलिरहेको छ नि दिदी अब के गर्ने केटा हो मलाई त त्यो दिदीले भनेको कुरा ठिक लाग्यो यार ओइ मुला तैँले फर्किने कुरा गरेको अनि के गर्नु त ए मुला त्यो दिदीले ढाँटेको पनि हुनुसक्छ नि ए त्यति राम्रो कुरा गर्ने दिदीले किन ढाँट्ला र अब के गर्ने यार सर जाऊँ भने के होला भन्ने डर घर जाऊँ भने आमाको डर मेरो आमा त झन् कम्ता छुची छैनन् म घर गयो भने त मेरो त ढाडै भाँचिदिन्छन् होला यार ए आमासँग किन डराउने दुई चार गाली गर्लान् हदै गरे दुई चार सिर्का नलगाउलान् सहरमा अर्को लात खानुभन्दा त त्यही ठिक होइन र भनेपछि हामी त गाउँकै साँडै हुने भएछ होइन त